Namaste, konnichiwa. Welcome back to Max Nepali School. Tapaiharulai info ko day 15 ma lesson 40 ma swagat cha. Hamro channel Max Nepali School lai subscribe garna nabhulnu hola. Nihongo manabo. Let's learn Japanese language. Japanese bhasha sikau. Hajur, yadi tapaile info ko day 1 bata day 14 samma hernu bhayeko chaina bhane link description ma cha. Gaera herna saknuhunecha. Ichumotori ni maju koto bano imyo benkyo shimasyo. हजुर सधैंकै जस्तै सर्वप्रथम वर्ड मिनिङ लाई हेरौं त्यसपछि ग्रामर सेक्शन तिर जाऊ वर्ड मिनिङ एक नम्बरमा छ खाजोएमास खाजोएमास भनेको गन्नु हाखारीमास भनेको तौलिनु वेट नाप्नुलाई हाखारीमास भनिन्छ तासिखामेमास भनेको कन्फर्म गर्नु अथवा चेक गर्नु फेरि हेर्नुलाई तासिखामेमास भनिन्छ आइमास साइजुगा आइमास साइजु भनेको साइज साइजुगा आइमास भन्यो भने साइज मिल्नु हजुर साइज फिट हुनुलाई साइजुगा आइमास भनिन्छ सुपाचोसिमास भनेको डिपार्ट हुनु एक ठाउँबाट हिड्नु प्लेन उड्नु अथवा गाडी जानुलाई सुपाचोसिमास भनिन्छ तौचाकोसिमास भनेको अराइभ आइपुग्नु अथवा कुनै ठाउँमा प्लेन अथवा गाडीहरू पुग्नुलाई तौचाकोसिमास भनिन्छ योइमास भनेको मात्नु हजुर रक्सी खाएर मात्नुलाई योइमास भनिन्छ किकेन भनेको डेन्जरस हिचुयो भनेको चाहिने नेसेसरी उच्यू भनेको अन्तरिक्ष स्पेस चिक्यू भनेको अर्थ पृथ्वी बौनेन खाई भनेको वर्षको इन्डिङमा हुने एउटा पार्टीलाई बौनेन खाई भनिन्छ र सिन्नेन खाई भनेको न्यू इयरको पार्टीलाई सिन्नेन खाई भनिन्छ निजी खाई भनेको सेकेन्ड पार्टीलाई निजी खाई भनिन्छ ताई खाई भनेको मास मिटिङ हजुर कन्भेन्सन डिफरेन्ट मान्छेहरू भेला हुनुलाई ताई खाई भनिन्छ म्याराथन भनेको म्याराथन हजुर रनिङ कम्पिटिसन लाई म्याराथन भनिन्छ कन्टेस्टो भनेको कन्टेस्ट हजुर प्रतियोगिता ओमोते भनेको फेस अथवा फ्रन्ट उरा भनेको पछाडि हजुर ओमोतेको उल्टो उरा ओमोते भनेको अगाडिपट्टिको साइड हजुर फ्रन्ट अथवा फेस र त्यसको उल्टो उरा उरा भनेको ब्याक साइड ओमोतेको उल्टो उरा अगाडि पछाडि हेन्जी भनेको रिप्लाई बोल्दाखेरि रिप्लाई गर्नलाई पनि यही हेन्जी भनिन्छ र फेसबुकतिर रिप्लाई गर्नलाई पनि यही हेन्जी भनिन्छ मौसी कोमी भनेको एप्लिकेसन होन्तो भनेको साँचो कुरा रियल कुरा माच्चीगाई भनेको मिस्टेक माच्चीगाई मास्ता भन्यो भने मिस्टेक भयो माच्चीगाई भनेको मिस्टेक अथवा गलत किज भनेको डिफेक्ट वुन्ड अथवा स्क्र्याच केही कोरिएको छ बिग्रिएको छ फुटेको छ भने त्यसलाई किजु भनिन्छ जुबोन भन्यो भने ट्राउजर्स हजुर नागासा भनेको लेन्थ लम्बाई ओमोसा भनेको वेट अथवा तौल थाकासा भनेको हाइट उचाइ ओकिसा भनेको साइज यसको साइज कत्रो छ भन्दा ओकिसा भन्ने युज हुन्छ इचिबिन निबिन भनेर यो फ्लाइट नम्बर हो गो भन्नाले ट्रेन नम्बर अगाडि नम्बर आउँछ र इचिगो निगो भनेर यो ट्रेनको नम्बर हुन्छ र को भनेर सानो सानो अब्जेक्टहरूलाई सानो सानो कुराहरूलाई गन्दा इको निको गनिन्छ त्यही को हो यो हजुर होन बोन पोन भन्छ इपोन निहोन भनेर गन्छ यो चाहिँ सानो तर लामो अब्जेक्टहरूलाई यसरी गनिन्छ जस्तै पेन्सिलहरूलाई इपोन निहोन भन्दै गनिन्छ र यो हो हाई बाई पाई यो ग्लास एक ग्लास दुई ग्लास भन्दाखेरि यो हाई बाई पाई भनेर गनिन्छ यो पनि गन्ने तरिका हो किरो भनेको किलोग्राम अथवा केजी ग्रामु भनेको ग्राम्स सेन्ची भनेको सेन्टिमिटर मिरी भनेको मिलिमिटर इज्यो भनेको भन्दा धेरै नट लेस देन अथवा ओभर भन्ने जनाउँछ इखा भनेको भन्दा थोरै अथवा नो मोर देन त्योभन्दा धेरै होइन अथवा अन्डर इज्यो भनेको भन्दा धेरै इखा भनेको भन्दा थोरै भन्ने मिनिङ लाग्छ सा भनेको यो एउटा बोल्ने एक्सप्रेसन मात्रै हो हजुर सा भनेर बेला बेलामा वेल लेट मी सी भने जस्तै सा भन्ने प्रयोग गर्छन् जापानिजहरूले गोहो भनेको यो पेन्टरको नाम हो हजुर भिन्सेन्ट डच पेन्टर हो युकी माचुरी भनेको युकी भनेको स्नो र माचुरी भनेको फेस्टिभल अथवा चाडपर्व युकी माचुरी भनौँ भने स्नो फेस्टिभलको नाम हो नोजोमी भनेको एउटा ट्रेनको बुलेट ट्रेनको नाम हो जेएल भनेको जापान एयरलाइन्सको सर्ट फर्म हो दोदेश्यौका भनेको कस्तो हुन्छ भनेर सोधेको हो दोदेशकाको पोलाइट फर्म दोदेश्यौका कस्तो छ कस्तो हुन्छ भन्ने मिनिङ लाग्छ कुरासु भनेको क्लास तेसुतो भनेको टेस्ट अथवा एक्जाम सेइसेकी भनेको पर्फर्मेन्स हजुर तपाईँको इक्जाममा कति नम्बर आयो 50, 60 त्यो सबैलाई सेइसेकी त्यो पर्फर्मेन्सलाई सेइसेकी भनिन्छ अथवा रिजल्ट पनि भनेर बुझिन्छ तोकोरोदे भनेको बाई द वे एउटा कुरा गरिराख्नु भएको छ र अर्को टपिक जोड्नु मन लाग्यो भने तपाईँले तोकोरोदे
भनेर कुरा सुरु गर्न सक्नुहुन्छ जसको मिनिङ बाइ द वे भन्ने मिनिङ लाग्छ इरासाइमास भनेको किमासको एकदम पोलाइट फर्म हो हजुर यसमा चाहिँ इरासाइमास भनेको कम आउनुको पोलाइट फर्म भनिएको छ इमास हुनुको पोलाइट फर्म पनि इरासाइमास हो योउसु भनेको सिचुएसन परिस्थितिलाई यौसु भनिन्छ जिकेन भनेको केसलाई जिकेन भनिन्छ ओटोबाई भनेको मोटरसाइकल बाकुदान भनेको बम हजुर बमलाई बाकुदान भनिन्छ चुमिमास भनेको लोड गर्नु अथवा भारी लगाउनुलाई चुमिमास भनिन्छ उन्टेन्सिभ भनेको गाडी चलाउने मान्छे ड्राइभर हानारेता भनेको रिमोट हजुर दुर्गमलाई हानारेता भनिन्छ क्युनी भनेको सडेनली अचानकलाई क्युनी भनिन्छ उगोखासिमास भनेको मिनिङहरू धेरै छ जस्तै स्टार्ट गर्नु हजुर गाडीहरू स्टार्ट गर्नुलाई पनि उगोखासिमास भनिन्छ र मुभ हुनु हल्लिनुलाई पनि उगोखासिमास भनिन्छ र अपरेट गर्नुलाई पनि उगोखासिमास भनिन्छ इस्यो केनमेई भनेको विथ अल वान्स इफोर्ट आफ्नो बेस्ट दिएर कुनै पनि काम गर्नुलाई इस्यो केनमेई भनिन्छ हान्निन भनेको सस्पेक्ट अथवा क्रिमिनल हजुर अपराधीलाई हान्निन भनिन्छ तेनी इरेमास भनेको केही कुरा पाउनु चाहिएकै कुरा अप्टेन गर्नु पाउनुलाई तेनी इरेमास भनिन्छ इमा देमो भनेको अहिले पनि इभन नाउलाई इमा देमो भनिन्छ उवासासिमास भनेको गसिप गर्नु कुनै पनि कुराको बारेमा आलोचना गर्नुलाई उवासासिमास भनिन्छ हजुर डे 15 को लेसन 40 मा इम्पोर्टेन्ट वर्ड मिनिङहरू यति नै छ अब ग्रामर सेक्सनलाई हेरौँ एक नम्बरमा छ दोन्ना मोन्दाइगा सिकेनी देरुका वकारिमासेन हजुर का भन्ने क्वेसन मार्क यसको मिनिङ हुन्छ कस्तो क्वेसन प्रब्लम भनेको मन्दाई भनेको प्रब्लम अथवा क्वेसन कस्तो मन्दाई अथवा कस्तो प्रब्लम चाहिँ इक्जाममा आउँछ देरु भनेको निस्किन्छ थाहा छैन वकारिमासेन हजुर कस्तो प्रश्न परीक्षामा आउँछ थाहा छैन दोन्ना मन्दाइगा सिकेन नि देरुका वकारिमासेन कस्तो प्रश्न परीक्षामा आउँछ थाहा छैन र अर्को छ नान्जिनी सिकेनगा हाजिमारुका वकारिमासेन कति बजे इक्जाम सुरु हुन्छ थाहा छैन कति बजे परीक्षा सुरु हुन्छ थाहा छैन भन्दा नान्जिनी सिकेनगा हाजिमारुका वकारिमासेन दोसिते कोनो कोताएगा तादासीका वकारिमासेन दोसिते भनेको किन किन यो एन्सर ठिक छ अथवा तादासी भनेको मिल्छ थाहा छैन हजुर किन यो उत्तर मिल्छ थाहा छैन यो उत्तर मिल्छ तर किन मिल्छ त्यो थाहा छैन दोसिते कोनो कोताएगा तादासीका वकारिमासेन र अर्को छ दोरेगा तादासी कोताएगा वकारिमासेन कुन चाहिँ ठिक उत्तर हो थाहा छैन भन्ने मिनिङ लाग्छ कुन चाहिँ मिल्ने उत्तर हो थाहा छैन दोरेगा तादासी कोताएगा वकारिमासेन यहाँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यो कालाई भर्मा युज गरेको छ र यहाँ तादासी भनेर ई केओसीमा युज गर्न सिकाएको छ र यहाँ कोताए भनेर नाम अथवा ना केओसीमा युज गर्न सिकाएको छ ध्यान दिनुहोला देरुका हाजिमारुका तादासीका कोताएका र अब दुई नम्बरतिर जाउँ दुई नम्बरमा छ खाइजी सिचुगा चुखाएरुका दौका तासी खामेते कुदासाई तासी खामेते कुदासाई तासी खामेते तासी खामे मास भनेको भेरिफाई रिचेक अथवा कन्फर्म गर्नु चेक गर्नु हजुर तासी खामेते कुदासाई भनेको चेक गर्नुहोस् अथवा कन्फर्म गर्नुहोस् भन्ने मिनिङ लाग्छ खाइगी सिचु मिटिङ रुम अथवा मिटिङ हल चाहिँ चुखाएरु खानौके छ चलाउन सकिन्छ कि सकिँदैन खानौके भएकोले यहाँ गा छ मिटिङ हल चाहिँ चलाउन सकिन्छ कि सकिँदैन का दौखा यहाँ का मात्रै थियो भने अब यहाँ का दौखा कि सकिँदैन सकिन्छ कि सकिँदैन हुन्छ कि हुँदैन भन्दा फुचुके का दौखा खाइगी सिचुगा चुखाएरुका दौखा तासी खामेते कुदासाई मिटिङ हल चाहिँ चलाउन सकिन्छ कि सकिँदैन भेरिफाई गर्नुहोस् अथवा चेक गर्नुहोस् भन्ने मिनिङ लाग्छ मिटिङ रुम प्रयोग गर्न सकिन्छ कि सकिँदैन चेक गर्नुहोस् भन्ने मिनिङ लाग्छ र अर्को छ किजु किजु भनेको स्क्र्याच भएको फुटेको अथवा केही ड्यामेज भएको किजुगा नाई आरिमासेनको फुचुके नाई किजुगा नाईका दौका तासी खामेते कुदासाई भनेको स्क्र्याच अथवा फुटेको बिग्रेको ड्यामेज छ कि छैन चेक गर्नुहोस् भेरिफाई गर्नुहोस् भन्ने मिनिङ लाग्छ हजुर कोरिएको स्क्र्याच छ कि छैन चेक गर्नुहोस् र अर्को छ निमोचुगा चुइताका दौका तासी खामेते कुदासाई चुकीमास पुग्नुको फुचुके हजुर पुग्यो चुकीमास ताको फुचुके निमोचुगा चुइताका दौका तासी खामेते कुदासाई सामान चाहिँ पुग्यो कि पुगेन तासी खामेते कुदासाई चेक गर्नुहोस् अथवा भेरिफाई गर्नुहोस् भन्ने मिनिङ लाग्छ हजुर सामान पुग्यो कि पुगेन चेक गर्नुहोस् र अर्को छ सोनो हाना सिवा होन्तोका दौका होन्तो भनेको रियल रियल हो कि होइन हजुर त्यो गफ चाहिँ रियल हो कि होइन भेरिफाई गर्नुहोस् चेक गर्नुहोस् भन्ने मिनिङ लाग्छ सोनो हाना सिवा होन्तोका दौका तासी खामेते कुदासाई त्यो कुरा रियल हो कि होइन
चेक अथवा भेरिफाई गर्नुस् भन्ने मिनिङ लाग्छ अब 3 नम्बरतिर जाऊ 3 नम्बरमा छ कोनोकुचु ओ हाइतेमिमास हाकिमास भनेको जुत्ता लगाउनु हजुर यो जुत्ता लगाएर हेर्छु हाइते लगाएर मिमास भनेको हेर्छु अथवा चेक गर्छु भन्ने मिनिङ लाग्छ यो जुत्ता लगाएर ठीक हुन्छ कि हुँदैन चेक गर्छु भन्ने मिनिङ लाग्छ हजुर जुत्ता पसलमा गएर जुत्ता चेक गरेको हुनुपर्छ यो जुत्ता लगाएर हेर्छु भन्ने मिनिङ लाग्छ हजुर यो जुत्ता लगाएर चेक गर्छु अथवा हेर्छु भन्ने मिनिङ लाग्छ र अर्को छ सेन्सेनी किते मिमास हजुर किकी मासको ते फर्म किते मिमास सोधेर हेर्छु अथवा सोधेर चेक गर्छु भन्ने मिनिङ लाग्छ टीचरलाई सोधेर हेर्छु अथवा टीचरलाई सोधेर चेक गर्छु भन्ने मिनिङ लाग्छ टीचरलाई सोधेर हेर्छु सेन्सेनी किते मिमास हजुर र अर्को छ निहोनगो दे सेचुमै सिते मिमास हजुर सेचुमै सिमास भनेको केही कुराको बारेमा बताउनु अथवा एक्सप्लेन गर्नु जापानीज भाषाबाट अथवा जापानीज भाषामा एक्सप्लेन गरेर हेर्छु भन्ने मिनिङ लाग्छ हजुर जापानी भाषाबाट एक्सप्लेन गरेर हेर्छु भन्ने मिनिङ लाग्छ हजुर आज डे 15 को लेसन 40 मा पनि इम्पोर्टेन्ट कुराहरू भनेको यति नै छ डे 15 लाई राम्रोसँग पढेर डे 16 मा लेसन 41 पढ्नको लागि एकदमै रेडी हुनुहोस् अनि हाम्रो च्यानल म्याक्स नेपाल स्कोप लाई लाइक कमेन्ट शेयर र यदि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नु होला प्लिज हाम्रो भिडियोलाई तपाईले आफ्नो साथीहरूसँग शेयर गर्दिनु होला अरिगातो गोजाइमास